हेलो साथीहरु, आजको भिडियोमा सामसुङ नेपालको एउटा नयाँ अपडेट सेयर गर्न गइरहेको छु। साथीहरु, तपाईहरुले पनि सामसुङको मोबाइल चाहिँ प्रयोग गरिरहनु भएको छ भने तपाईहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुने गर्छ। त्यसैले गर्दा तपाईहरु पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नु होला। साथीहरु, हामीहरुले चाहिँ कुनै पनि ब्रान्चको नयाँ मोबाइल चाहिँ किन्न गएपछि हामीहरू चाहिँ नयाँ मोबाइल किनेपछि हामीहरूले चाहिँ एक वर्षको वारेन्टी चाहिँ पाउने गर्छौँ र हामीहरूले चाहिँ त्यो एक वर्षभित्रमा प्रयोग गरिरहँदा कुनै पनि समस्या आयो भने हामीहरूले चाहिँ वारेन्टीभित्र हामीहरूले फ्रीमा सर्भिस लिन सक्छौँ, हामीहरू चाहिँ फ्रीमा बनाउन सक्छौँ र हामीहरूले बनाउनको लागि चाहिँ हामीहरूले चाहिँ आफ्नो ब्रान्चको सर्भिस सेन्टरमा गएर चाहिँ हामीहरूले चाहिँ वारेन्टीभित्र फ्रीमा सर्भिस चाहिँ लिने गर्न सकिन्थ्यो भने। र साथीहरू, सामसुङ नेपालले चाहिँ 2081 साल साउनको 1 गतेदेखि पिकअप एन्ड ड्रप सर्भिस चाहिँ लिएको छ। यस सर्भिस अन्तर्गत चाहिँ तपाईँहरूको सामसुङ मोबाइलमा वारेन्टीभित्र कुनै पनि समस्या आइरहेको छ भने चाहिँ तपाईँहरू चाहिँ सर्भिस सेन्टरमा जानु पर्दैन, सामसुङले आफै तपाईँहरूको घरमा आएर तपाईँहरूको मोबाइल लिएर गएर तपाईँहरूलाई चाहिँ रिपेयरिङ गरेर चाहिँ तपाईँहरूको फेरि घरमै चाहिँ ल्याइदिने व्यवस्था चाहिँ गरेको छ है त। साथीहरू, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ नयाँ मोबाइल खरिद गर्नुभएको छ र तपाईँहरूको वारेन्टी नपुग्दै तपाईँहरूलाई चाहिँ सामसुङको मोबाइलमा कुनै पनि समस्या आएको छ भने चाहिँ तपाईँहरूले म स्क्रिनमा नम्बरहरू चाहिँ देखाइदिइरहेको छु, यो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले कन्ट्याक्ट गरेपछि तपाईँहरूको एक दिनभित्रमा चाहिँ सामसुङको मान्छे चाहिँ तपाईँहरूको घरमै आएर चाहिँ मोबाइल चाहिँ पिकअप गर्ने गर्छन् है त। र पिकअप गरिसकेपछि चाहिँ तपाईँहरूको मोबाइल लिएर सर्भिस सेन्टरमा गएर रिपेयरिङ गरेर चाहिँ तपाईँहरूको चाहिँ घरमै लिएर दिने व्यवस्था चाहिँ गरिएको छ र तपाईँहरूलाई चाहिँ मैले स्क्रिनमा देखाएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है त। साथीहरू, यो सर्भिस चाहिँ अहिले हाललाई चाहिँ काठमाडौँमा मात्रै व्यवस्था गरिएको छ है त। तपाईँहरू पनि काठमाडौँभित्र हुनुहुन्छ भने चाहिँ तपाईँहरूको मोबाइल मा कुनै पनि समस्या आएको छ र तपाईँहरूको मोबाइलको वारेन्टी छ, तपाईँहरूको सामसुङ मोबाइल चाहिँ प्रयोग गरिरहनु भएको छ र तपाईँहरूको वारेन्टी नपुग्दै तपाईँहरूको मोबाइलमा कुनै पनि समस्या आएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सामसुङले चाहिँ अब तपाईँहरूको घरमै आएर तपाईँहरूको मोबाइल लिएर गएर तपाईँहरूलाई चाहिँ रिपेयरिङ गरेर फेरि घरमै आएर चाहिँ दिने व्यवस्था चाहिँ गरिएको छ है त। अब यसको लागि चाहिँ के गर्ने भन्ने कुरा त तपाईँहरूलाई चाहिँ म स्क्रिनमा नम्बरहरू चाहिँ देखाइदिइरहेको छु, तपाईँहरूले चाहिँ यसमा चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर यसको सेवा सुविधा चाहिँ लिन सक्नुहुनेछ है त। त्यति साथीहरू, आजको सानो अपडेट यही नै थियो, तपाईँहरूलाई जानकारी गराइसकेको छु। तपाईँहरू पनि सामसुङको ग्राहक हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई चाहिँ एकदमै राम्रो व्यवस्था गरिएको छ र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु लगाएर यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा तजाउन भन्दै आजको भिडियोबाट भिडाउन चाहन्छु। हस् त, धन्यवाद।